आगे आए ये आज अपने बिहान बिहान कोरोना को प्रवचन दिन का लागि निस्किन लाग्नु हो स्वास्थ्य स्वयंसेविका जी तिमलाई त कोरोना ख्याल ख्याल छ है बाहानी न त मास्क प्रयोग गर्नु हो न त साबुन पानीले हात धुनु हो न त सेनिटाइजर को प्रयोग गर्नु हो न त सामाजिक दूरी नै कायम गर्नु हो आज खोप केन्द्रमा कोरोना विरुद्ध खोप लाउने कार्यक्रम छ कुरुको खोप लाउन जाऊ नि त्यहाँ चाहिँ अर्कालाई सम्झाउन सजिलो घरकालाई चाहिँ धेरै गाह्रो खुपीका बाउ के भो किन झोक्लाएर हिँडिरा तलाई थाहा छैन माथलागरी ठुल्लाई हिजो राति अस्पतालमा कोरोनाले बित्नु भयो नि कोरोना के होइन भन्दै मास्क नलगाइकन भिडभाडमा जानुहुन्थ्यो अरे खोप लाउनु पर्छ कोरोनाको खोप तुरुन्त लाउन जानुहोस् भनेर घरमा श्रीमतीले सम्झाउँदा आत्मबल दर भएका मान्छेलाई कोरोनाले केही पनि नाप्दैन भनेर जिद्दी गर्नुहुन्थ्यो अरे एक्कासी ज्वरो आएर एक हप्ता अगाडि अस्पताल भर्ना हुनु भएको रहेछ रिपोर्ट पोजिटिभ आएछ झन् झन् साह्रो भएर आइसियुमा राखेर रहेछ हिजो राति त मेरो बाबै यो कोरोनासँग त खेलाची गर्न नहुने रहेछ कोरोना भाइरसको संक्रमण अझै पनि सकिएको वा रोकिएको छैन दिन प्रतिदिन संक्रमणका नयाँ नयाँ भेरिएन्टहरू आइरहेका छन् त्यसैले समय समयमा साबुन पानीले मिचिमिची हात धोइरहनु पर्छ मास्क र सेनिटाइजरको पनि प्रयोग गरिरहनु पर्छ र साथै सामाजिक दूरी पनि कायम गर्नु पर्छ र अर्को महत्त्वपूर्ण कुरा तपाईँहरू जो जो खोपको लागि योग्य हुनुहुन्छ नेपाल सरकारले हाम्रो गाउँमा पनि खोप अभियान ल्याएको छ गएर तुरुन्त लगाइहाल्नुहोस् है अलि पर पर उभिनुहोस् है दुरी कायम गर्नुपर्छ नि आफ्ना पाला मात्रै सिलाउने हो कि अरूको पालो नमिस्नुहोस् है जिम्मेवारी भनेको संक्रमण फैलिन नदिनु हो त्यसैले सचेत हुनु पर्छ के धुर्मो अब त सचेत मात्रै होइन सुन्तली पुरा सचेत भइन्छ नि यदि तपाईँहरू पनि खोप लगाउन योग्य हुनुहुन्छ अथवा खोप लगाउन छुट्नु भएको छ र तपाईँको गाउँ ठाउँमा नेपाल सरकारले कोरोना विरुद्धको खोप अभियान सञ्चालनमा ल्याएको छ भने तुरुन्तै खोप लगाइहाल्नुहोस् है खोप लगाइसकेपछि नेपाल सरकारले सुझाएका सुरक्षाका मापदण्डहरू पूर्ण रूपले